गोल्डन टिभी को भाई अनुप भाई अहिलेको जुन घटनाहरुमा उहाँ जोडिनु भएको छ, तर म जहाँसम्म लाग्छ उहाँले बाबुआमालाई राखेर जुन भिडियो बनाउनु भयो होइन, जुन भिडियो बाहिर भाइरल भयो त्यसपछि त्यो भिडियो देखेपछि सायद विनय दाईलाई पनि कता कता मन पोल्यो, उसलाई पनि के गरौँ कसो गरौँ जस्तो भयो होला, फेरि जिस्का जस्तो भयो होइन। त्यो जिस्का जस्तो भएपछि के हुन्छ भने ए गोल्डन च्यानलमा बोल्न लाउनु हुँदैन थियो, तर आमा बाउलाई पठाउनु हुन्न थियो, गोल्डन च्यानलमा बोल्न लाउनु हुँदैन थियो, यो अनुप सरको जाल हो, अनुप सर आउनुहोस् मेरो अगाडि यहीँ हुन्छु म, यतिखेर बुझ्नुहोस्। र अर्कोतिर तपाईँलाई दुःखै परेको थियो, तपाईँ पीडामै हुनुहुन्थ्यो भनेदेखि तपाईँले खास भने नि आफ्नो इज्जत बचाउनकै लागि भयो भने तपाईँले यो सेपरेट राख्नुहुन्थ्यो कि, तर आमा बाउलाई पठाउनु हुन्न थियो, गोल्डन च्यानलमा बोल्न लाउनु हुँदैन थियो, यो अनुप सरको जाल हो, अनुप सर आउनुहोस् मेरो अगाडि यहीँ हुन्छु म। तिमीहरूले मलाई झी बोल्दा पनि हुने, विगतका कुरा तिमीहरू कोट्याएर बस्ने, त्यसो भए तिमीहरू कोटाउँछ भने मसँग पनि यस्ता कुराहरू मसँग पनि प्रमाण छ, म पनि यो कुराहरू म बाहिर ल्याउन सक्छु, म पनि यो कुराहरू म भन्नु सक्छु, मसँग हरेक कुराहरू फोटोदेखि लिएर भिडियो मसँग मेरो पेनड्राइभमा मैले डब गरेर राखेको छु भन्ने खालका कुराहरू दाइले पनि ल्याउनु भयो होइन। गोल्डन च्यानल अनुप सरको गोल्डन च्यानलको यो कुरा हो, निकाल्नै नहुने कुरा गर्नै नहुने कुरा पनि तपाईँले चाहिँ आमा बाउलाई भन्नु पठाउनु हुन्छ भनेदेखि तपाईँले अब यसै बिचत उसै बिचत तपाईँ आएर किन भन्नु सक्नुहुन्न। तर यो कसले सिकाएको, तपाईँको बोली होइन यो, यो अर्कै बोली, यो अनुप सरको बोली हो सोचेको कुरो, किनभने अनुप सरले सोचेको कुरो यो गोल्डन च्यानल अनुप सरको गोल्डन च्यानलको यो कुरा हो। योभन्दा अघि कुनै पनि च्यानलसँग अहिलेसम्म यस्तो चाहिँ तपाईँले व्यवहार गर्नुभएको थिएन। सपना बहिनी उक्साएको भन्ने कुरा पनि आएको छ कि, हुन त हो, एउटा सरको कुरो मैले काटेँ, सुतेको बाघलाई चलाएपछि त्यसले झम्पिन्छ नि कि, हुनु भयो नि, तपाईँ साँप साँपलाई हेर्नुहोस्, साँप सुतिरहेको छ भने त्यसलाई नचलाउनुहोस्, तपाईँ छेउछाउबाट जानुहोस् त्यसले टोक्दैन कि, जस्तै गाउँमा साँप भए पनि, र तपाईँले त्यसलाई चलाउने कोसिस गर्नु भने त्यसले झम्पिन्छ कि। दुईवटा भिडियो छ नि, मैले अहिले पनि भन्दैछु, जुन सपना रोका मगरको मम्मी ड्याडीले बोल्नु भएको छ त्यो भिडियो पहिला आएको हो कि, अथवा विनय जङ बस्नेको भिडियो पहिला आएको हो कि, विनय जङ बस्नेको भिडियो पहिला आएको भने विनय जङ गलत हो। त्यो भिडियो कुन चाहिँ भन्नुभयो, विनय जङ बस्नेको भिडियो भन्नाले कुन चाहिँ भिडियो, जुन भिडियोमा जुन पेनड्राइभमा मसँग फोटोहरू छ, मसँग चाहिँ भिडियो छ, म चाहेँ भने तिमीहरू सबैलाई म सिधाउन सक्छु, म मार्न सक्छु, मलाई चलाउने तिमीहरूको के बिगारेको छु मैले भन्ने खालको जुन शब्दहरू बोल्नु भएको छ नि, वा आक्रोशित भएर बोल्नु भएको छ, सायद उहाँलाई चलाएर पो उहाँले त्यो शब्द बोल्नु भयो कि, उहाँलाई झिस्काएर पो यसले मलाई साँच्चै नपत्याएको हो त, मैले अब गर्नु पऱ्यो, म एक्सनमा आउनु पऱ्यो, म राम्रो काम गरिरहेको मान्छेलाई चलाउने तिमीहरू, तिमीहरूको के बिगारेको छु मैले जुन शब्दहरू गर्नु भएको छ नि, उहाँले जसले जसले दुइटालाई तोडमोड गर्नु खोजेको छ नि, जसले गेम खेलिरहेको छ नि, यो भोलि यो घटनाको रूपमा गएर घटना भयो भने त्यो व्यक्तिलाई ठुलो पाप लाग्छ, त्यसलाई एकदम ठुलो पाप लाग्छ कि, म यसरी नै लिन्छु, किनभने जो पनि व्यक्ति मरेर जानुपर्छ कि, कस्ता कस्ता व्यक्ति मरेर गए, पैसा कमाउनेतिर कोही दौडेको छ र म पैसा कमाएर यिनीहरूलाई म जुदाएर चाहिँ म माथि पुग्छु, म पैसा कमाउँछु भन्ने कसैले चाहिँ गर्नुभएको छ भन्ने खबरदार है, यस्तो काम तपाईँहरूले नगर्नु होला प्लिज, म यही नै भनिरहेको छु, होइन भने यो दुईजनालाई मिलाउन किन सकिएन, कस्ता कस्ता घटना मिलाएको छ यार, तपाईँ हेर्नुहोस् न सन्तोष देउजालाई एक एक महिना अर्काको रखेल भएर चाहिँ होटेलमा बसेको व्यक्ति, श्रीमती आँखाले देखेको श्रीमती अर्कासँग सुतिरहेको देख्दा पनि कसरी मिलाए त उसले, उदाहरणै घटनाहरू छ नि, त्यो सकिँदैन, अस्ति भर्खरको कुराहरू सन्तोष देउजाले कस्ता कस्ता घटनाहरू कहाँ कहाँ गएर चाहिँ बुढाबुढीलाई समातेर ल्याएर कस्तो कस्तो कुराहरू मिलाएको छ उसले, सकिन्छ कि मिलाउनलाई, तर यो घटनालाई किन मिलाउनु सकिएन, यदि यो घटना मिलाउनु यो मिलाउनु नसक्ने हो भने किन उब्जाइयो त, किन यो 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 घटनालाई औँला देखाइ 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 त्यो घाउमा किन चाहिँ पेट्रोल छर्ने काम गरियो त, पेट्रोल छर्नु हुँदैन थियो नि, कसैले पनि यदि यो काम गर्नुहुन्छ कसैलाई तल झारेर कसैलाई माथि चढाउनुहुन्छ भने तपाईँलाई ठुलो पाप लाग्छ, होइन भने दुईजना मिलाउने, किनभने भाउ थियो र छोरी आयो, हिजोको दिनमा भाउ थिएन, सपनाको ठाउँमा अरूलाई ल्याएको भए के हुन्थ्यो त्यहाँ, आज अर्कै हुन्थ्यो नि स्टार, सपनाको ठाउँमा सब मेरो छोरीलाई ल्याएको भए के हुन्थ्यो नि, आज त मेरो छोरी स्टार हुन्थ्यो नि, अनि म के यसरी बोल्दै हिँड्नु, हिजोका विगतका कुरो बिर्सिने, त्यो बिर्सिनु हुँदैन, कसैले दाइलाई चाहिँ एकदमै होच्याएर चाहिँ उहाँलाई चाहिँ एकदमै यसलाई जलन बनाउनुपर्छ भनेर हो कि, उक्साएर हो कि बोल्ने बाध्य बनाएको, त्यो त जसले बोल्ने बाध्य बनायो नि त्यो व्यक्ति नै, त्यो व्यक्ति एकदमै घृणाको पात्र हो कि, त्यो थाहा छ विनय जङ बस्ने यस्तो हो है। तर राजुजी जसरी उक्साउँछ नि उक्साउनेलाई पनि नेपालको कानुनमा र अन्तर्राष्ट्रिय कानुनमा पनि त्यसलाई कारवाही लाग्छ, एकदम लाग्छ, लाज हुन्छ,
त्यस्ता कुराहरू आएछ कि यो आउनु नहुने कुरा हो कि सर, यस्तो कुरा गर्ने मिडियामा बोल्ने कुरा हो यो? उहाँको बाबुआमालाई पनि जो मान्छेले चाहिँ यस्तो भन् भनेर सिकायो नि त्यो भन्नु नहुने कुरा हो। ती कुराहरू त्यो पनि भित्रै राखेर विनय जग बस्नेलाई कहाँ बसेको छ टक्क समातेर ल्याएर होइन उसलाई ठाउँमा ल्याएर उसलाई कारवाही गर्नु होइन र त्यो ल्याउने कुरै होइन। विनय जग पनि भागेको थियो र यही पशुपतिको वरिपरि हुन्छ ऊ, कहाँ जान्छ र ऊ, उसको जाने ठाउँ कहाँ छ? उसले मान्छे मारेको छैन, कसैको हत्या गरेको छैन, एउटा मरेको मान्छेलाई एउटा चाहिँ डाकपति आफू बाउ आमा भएर उसले चाहिँ एउटा चाहिँ दाह संस्कार गरेको व्यक्ति कहाँ भाग्छ? भाग्ने ठाउँ छ उसको? छैन नि। तर मैले भन्नु खोजेको त्यस्ता कुरा अन्य अत्याचार थियो भने उसले विनय जग बस्नेलाई एकजना प्रहरी ल्याएर समातेर राम्रो तरिकाले होइन भित्रभित्र मिलाएर के हो यो ल सर के हो तपाईँको पारा भनेर दुई चारजना चाहिँ मिडिया कर्मी राखेर नराखी पनि मिल्छ यो कुरा? बुवा आमा सपना त्यसपछि विनय जग बस्ने त्यसरी वर्ष गर्न सक्थ्यो नि त मिडिया नराख्ने मिडिया नराख्ने दुईजना गर्न सक्थ्यो नि त किनभने यो त भोलि गएर अहिले त यसरी यो बाहिर जसरी आगो भएर आउँदाखेरि त त्यहाँ चाहिँ विनय जङ बस्नेको कुरा निकाल्ने काममा त आखिरमा त्यहाँ उसलाई पनि त अप्ठ्यारो परेको छ नि त सरा रोका मगरले। एउटा सपना मगर रोका मगरले अहिले भन्दैछ मानिस किन चाहिँ सुसाइड गर्छ आत्महत्या गर्छ भन्ने कुरा अहिले मैले बुझेको छु भन्ने खोज्छु नि। भनेपछि उहाँलाई पनि त गाह्रो पऱ्यो नि त, मिडियाले त निकाल्थ्यो त्यहाँले चाहिँ त्यो भ्युजबाट चाहिँ कमायो होला तर चाहिँ गाह्रो त पऱ्यो नि त। तर चाहिँ त्यहाँ चाहिँ एउटा बुवा आमालाई एक्सपोज नगरिकन होइन बुवा आमालाई चाहिँ त्यहाँ एउटा चाहिँ बुवा आमा त्यसपछि सपना रोका मगर त्यसपछि विनय जग बस्छ त्यहाँ राखेर त्यो मिडियाले जसले चाहिँ योलाई यसले यो कुरालाई फेरि बाहिर ल्यायो सेकेन्ड इनिङमा राखेर चाहिँ कुरा गरिदिएको भए भए नखिचिकन कुरा गरिदिएको भए भए के जान्थ्यो कसको के बिग्रिन्थ्यो भन्ने कुरा पनि त्यो आएको छ के। म चाहिँ के भन्छु भने मिडिया कर्मीको मिलाउने काम हो के, फुटाउने काम मिडियाको होइन। मैले भन्छु नि सन्तोष देउजालाई हेर्नु पऱ्यो के, भागी नेपालीलाई हेर्नु पऱ्यो उहाँले कस्तो मानमान काम गरिरहेछ। मिडियाहरू छन् नि यहाँ नाम चलेका होइन, तपाईँ आएर हेर्नुहोस् न त्यहाँ मिडिया कर्मी हो नि उहाँहरू पनि होइन र कस्तो कस्तो ठाउँमा पुग्नुहुन्छ, फुटेकोलाई टुटेकोलाई चाहिँ उहाँहरू जोड्ने काम गर्नुहुन्छ होइन र रवि लामेछाने हेर्नुहोस् उहाँहरूलाई कसैले दाग लाउँछ हो, राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने धेरै हुन्छ तर पनि उनीहरू अगाडि बढ्नु छोडेका छैनन्। तर म के भन्छु भने मिडिया कर्मीलाई जति झगडा भयो जति कुटाकुट भयो सक्दो यसलाई फुटाइदिउँ सक्दो यसलाई टुटाइदिउँ भन्ने खालको जो मिडिया कर्मीहरूले जो मिडिया कर्मी हुनुहुन्छ नि जसले यस्ता चाहिँ चाहना राख्नु भएको छ नि तपाईँहरूको भ्युज मात्रै बढ्ने स्वार्थी हो तपाईँहरू, तपाईँहरूको भ्युज चाहिँ बढ्ला तपाईँले केही रकम कमाउनु होला तर भोलि मान्छेको घरबार बिग्रियो नि त, तपाईँले गर्दा मान्छे जेल जेल जान्छ नि त, तपाईँले गर्दा मान्छेको हत्या हुन्छ नि त, त्यहाँ आत्महत्या हुन्छ, त्यस्तो काम कतिमा नगर्ने होला। किन मिडिया भनेको त चौथो अङ्ग हो के। मैले चाहिँ देख्दा कस्तो देख्छु भने दाइले जे भए पनि एउटा छोरी मानेको हो नि त, छोरी मानेपछि दाई पनि आकर्षितमा आएर त्यो मसँग पेन ड्राइभमा छ, मसँग भिडियो छ, मसँग फोटो छ, मसँग हरेक कुरा प्रुफ छ भनेर जुन दाईले कुरा गर्नुभयो नि दाई पनि गलतै देख्छु म। किन छोरी हो नि त, छोरीले गलत गर्छ भने पनि सम्झाउनु पर्ने कुरो त दाईको हातमा हो। यति छोरीले गलत गरेको हो र छोरीले पहिला अन्तर्वार्ता दिनु लगाएको हो र दाईले भन्दा अगाडि चाहिँ बाउआमालाई बोल्नु लगायो भने बहिनीको नि गलत छ। किन त्यो कुराहरू पहिल्यै सोचेर सम्झेर बोल्नुपर्ने कुराहरू हो। भोलि यो यो बोलीले गर्दाखेरि मलाई पनि असर पर्छ र बाउलाई पनि असर पर्छ, भोलि हामी समाजमा हामी दुइटै टिक्नु गाह्रो हुन्छ भन्ने कुरो उहाँले सोच्नु पर्थ्यो तर दुवैले सोचेन के, किन सोचेन? विनिदै एउटा तपाईँले हेर्नु भएको छ लास्ट बोल्ने ठाउँमा जानुभयो भने पनि उहाँलाई कसैले त्यहाँ कोटाउने काम गर्छ र कसैले चाहिँ हत्याचेप गर्ने कुरा गर्यो भने त एकदमै एक्सनमा आउँछ के, हामीले देखेको कुरा हो। तर मैले भन्नु खोजे के छ भने आज आज जुन स्थानमा छोरी छ नि मैले पटक पटक भनेको छु त्यो विनय जङको हातै हो, तर यति विनय जङ गलत छ भने विनय जङले चाहिँ मसँग भिडियो छ, मसँग हरेक प्रुफ छ, म चाहेँ भने तँलाई जी पनि गर्न सक्छु हाल्ने भन्ने खालका कुराहरू निकाल्नु भएको छ नि उहाँले बोल्नुभन्दा अगाडि निकाल्नु भएको छ विनय जङ गलत हो, त्यो बोल्नु नहुने कुरा बोल्नु भएको हो नि त उहाँले। किनभने तर भिडियो कुन चाहिँ भिडियो पहिला आयो, बुवा आमाले चाहिँ यो कुराहरू चाहिँ मेरो छोरीलाई हिंसा भएको भन्ने कुराको भिडियो पहिला आयो कि विनय जङ बस्नेतले त्यो पेन ड्राइभ छ भन्ने कुरा दुईवटा कुरो भिडियो छ नि त्यो कुन चाहिँ भिडियो पहिला आएर कसले कसलाई जिस्कायो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने तपाईँ कुरा हो। मैले फेरि पनि भन्दैछु जब अन्याय अत्याचारमा परेको छ पहिला किन भएन किन बोलेन, जबकि मेरो छोरी अत्याचारमा परेछ अन्यायमा परेछ मेरो छोरीले धेरै दुःख सहेको छ त्यतिखेर चाहिँ किन आएन त त्यो भिडियो?
अहिले चाहिँ विनय जङ बस्नेलाई पनि एकदमै पीडा छ र सपना रोका मगरलाई पनि पीडा छ. सपना रोका मगर मिडियासँग भाग्नुको कारण के हो? गोल्डन टिम सबैले थाहा छ. अब कतै भएको कुरा हुने धेरै मिडिया साथीले भन्नुभएको छ गोल्डन टिम भनेपछि त उहाँको जसको पनि नाम एउटा उच्चारण गर्नु पर्यो भने गोल्डन टिम भने गोल्डन टिम. नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग दुईजना व्यक्तित्व आउनु भएको छ, युवा व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले फ्रेममा देखिसक्नुभयो. एकजना हुनुहुन्छ राजु लामा, सामाजिक अभियन्ता, र अर्का हुनुहुन्छ समीर लामा, उहाँ पनि सामाजिक अभियन्ता नै हुनुहुन्छ. उहाँहरू दुवैजना विनयजङ बस्नेतसँग लामो समय काम गर्दै आइरहनु भएका दुईजना युवा हुन्. आज हामी अहिले अत्यन्तै आगोको रूपमा चाहिँ बढिरहेको एउटा घटनाक्रमलाई लिएर आज चर्चा गर्न चाहन्छौँ. यो घटना बाहिर निस्किँदा फेरि दुवैजनालाई अत्यन्तै समाजमा इस्टाब्लिस हुनलाई गाह्रो भइरहेको छ. त्यसैले यो घटनाक्रम किन फेरि विकसित भयो, कसले यो विकास गरेर फाइदा लिन खोज्यो भन्ने विषयमा हामी चर्चा गर्न चाहन्छौँ. तपाईँहरू दुवैजनालाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. धन्यवाद. राजु लामाजीसँग आउन चाहन्छु. राजु लामाजी, हामीले यसभन्दा अगाडि धेरै भिडियोहरू गराएका छौँ र ती भिडियोहरूमा हामीले यो घटनालाई उक्साएर बजारमा ल्याएर भ्युज कमाउने मात्रै होइन कि समस्याका समाधान होस्, समस्या कहाँनिर थियो, यो समस्यालाई किन समाधान गर्न सकेन, यो समस्यालाई मा आगो थपेर कसले फाइदा लिने काम गर्दैछ, र यदि आगोमा घिउ थप्दा थप्दै दुईजना स्वयं व्यक्तित्व सपना रोका मगर र विनयजङ बस्न यसले असर पारेको थियो, यही विषयलाई क्यास गरेर कसले फाइदा लिन खोज्दै थियो, यसको सोल्युसन किन निकालिएन भन्ने विषयमा हामीले धेरै चर्चा गरेका छौँ. अब भनिदिनुहोस् कि जब यो घटना फेरि बिर्सिसकेको थियो, यो घटना फेरि कसरी सुरु भयो र कसले निकाल्यो? राजुजी, यो घटना फेरि बिर्सिसकेको घटनालाई कसले निकाल्यो र कसरी फेरि अहिले यो आगोको रूपमा चाहिँ यो ज्वालामुखी भनेर फेरि अहिले विस्फोट हुँदैछ? धन्यवाद तपाईँलाई. र यस्तो छ, घटना यस्तो हो कि घटनाको विषयमा लिने हो भने विनयजङ बस्नेत दाईलाई हामीले उपचारको क्रममा हामीले उहाँलाई रिहाब सेन्टरमा राखेकै हौँ. यो हजुरहरूलाई अवगतै छ. राखेर फेरि पनि उहाँलाई काम गर्ने वातावरण हामीले बनाएकै हो. काम गर्ने वातावरण बनाइसकेपछि दाइले आफ्नै तरिकाले काम गर्दै हुनुहुन्थ्यो र दाइलाई बिचमा धेरै समस्याहरू पनि आए, होइन समस्या नआएको होइन, त्यो समस्यामा समाधान कसरी गर्ने, कुन तरिकाले जाने भन्ने कुरो एउटा राय सल्लाह गरेकै होइन. तर म के भन्छु भने विनयजङ बस्नेतलाई होइन जसले अप्ठ्यारो पार्यो भन्ने कुराहरू आइरहेको छ, अप्ठ्यारो यस्तो हो कसरी हुन्छ भने अप्ठ्यारो जस्तो कि दाइले राम्रो काम गरिरहेको थियो, त्यो बिचमा पनि आएर काम गर्दै हुनुहुन्थ्यो, जब फेरि पनि छोरीको बुवा मम्मी बाहिर आउनुभयो होइन, बाहिर आएर जुन कुराहरू भिडियोहरू भाइरल भयो, मेरो छोरीमाथि शोषण भयो, मेरो छोरीमाथि अत्याचार भयो भन्ने खालका भिडियोहरू आयो, त्यसपछि नै यो घटनाले फेरि आगोको रूपमा लियो होइन. विनयजङ बस्नेतले फेरि लास्ट पहिलाको जस्तै लास्ट पनि काम गरिराख्नु भएको थियो, कतिवटा उहाँले छवटा लास पुग्नु भयो भने चाहिँ त्यसपछि रफली त्यसपछि अब अर्को सपना रोका मगरले पनि आफ्नै किसिमले काम गरिरहनु भएको थियो. दुवैजना एकदम शान्त भएर आफ्नो तरिकाले काम गर्दै हुनुहुन्थ्यो होइन. यो बिचमा जब रियाबाट फर्किसकेपछि अनि यो घटनाक्रमहरू जुन चाहिँ पहिला उछालिएको घटनाहरू बन्द भइसकेको थियो, यो मिडियामा पनि आइपुगिसकेको थिएन, आफ्नो ढङ्गले काम गरिराख्नु भएको थियो. किनभने गोल्डन टिभीको भाइ अनुप भाइ अहिलेको जुन घटनाहरूमा उहाँ जोडिनु भएको छ, तर म जहाँसम्म लाग्छ उहाँले बाबुआमालाई राखेर जुन भिडियो बनाउनु भयो होइन, जुन भिडियो बाहिर भाइरल भयो, त्यसपछि त्यो भिडियो देखेपछि सायद विनय दाईलाई पनि कता कता मन पोल्यो, उसलाई पनि के गरौँ कसो गरौँ जस्तो भयो होला, फेरि जिस्का जस्तो भयो होइन. त्यो जिस्का जस्तो भएपछि के हुन्छ भने ए तिमीहरूले मलाई झिबोल्दा पनि हुने, विगतका कुरा तिमीहरू कोट्याएर बस्ने, त्यसमा तिमीहरू कोटाउँछ भने मसँग पनि यस्ता कुराहरू मसँग पनि प्रमाण छ, म पनि यी कुराहरूमा बाहिर ल्याउन सक्छु, म पनि यी कुराहरूमा भन्नु सक्छु, मसँग हरेक कुराहरू फोटोदेखि लिएर भिडियो मसँग मेरो पेन ड्राइभमा मैले डक गरेर आएको छु,
भन्ने खालका कुराहरू दाइले पनि ल्याउनु भयो होइन. अब मलाई जहाँसम्म लाग्छ यो कुरा दाइले पनि ल्याउनु नहुने कुरा यो ल्याउनु भयो. पहिला यो यो जुन चाहिँ पेन ड्राइभमा पनि छ अथवा मसँग प्रुफ छ भन्ने कुरा विनयजन बसेतले पहिला गर्नुभयो कि अथवा चाहिँ जब एउटा मिडियाले चाहिँ उसको बुवा आमालाई मिडियामा ल्याएर अनुहार नछोपिकन मिडियामा ल्याएर मसँग पनि यस्तो प्रुफ छ भन्ने सेल्फ डिफेन्सको लागि उसले आफ्नो हतियार युज गरेको हो. त्यो आफ्नो रिस्कको छेउमा त जोलिनु पर्छ नि. म मार्दैछु भनेर के म मार्दैहाल्छु त. अनि के भोलि जाने आफै हार्ट एट्याक भयो भने भोलि जाने के अनि विनयजन पाण्डेले चाहिँ जेलमा खाँदैन. त्यो भिडियो चाहिँ मैले पनि यो दुईवटा भिडियो मैले पनि हेरेँ होइन. जुन दाइले जुन अन्तर्वार्ता दिनुभएको छ बोल्दाखेरि मिस्टेक छ. जुन कुरा दाइले बोल्नु भएको छ त्यो कुरामा म त्यहाँ छुइनँ. तर जोसँग एउटा म घरमै छु होइन. जुन भिडियो अब पहिला भिडियो कसको आयो पहिला कुरो त्यसमा अध्ययन गर्नुपर्छ. भिडियो पहिला कसको आयो यति पहिला गोल्डन टिभीबाट त्यो भिडियो आएको हो भने दाइ आकर्षकमा आएको हो. दाइलाई चाहिँ एउटा ह्याङ भयो होइन. म के भनौँ कसो भनौँ भन्नुभयो उहाँले त्यो कुराहरू बोलिहाल्नुभयो. यति दाइले पहिला बोल्नु भएको भने फेरि दाइ गलत हुन्छ. त्यहाँ भन्नु खोजेको बुझिएन. मैले भन्नु खोजेको यस्तो हो गोल्डन टिभीले बोल्नुभन्दा अगाडि दाइले बोल्नु भएको हो भने दाइ गलत हुन्छ. कुन चाहिँ कुरा जुन कुरा अहिले मसँग पेन ड्राइभमा चाहिँ उसको फोटो छ मसँग चाहे भने उसको भिडियोहरू छ भन्नुभएको छ नि दाइले. त्यो कुराहरू दाइले पहिला बोल्नु भएको भने दाइ गलत हुन्छ. त्यो कुरा बोल्नु नहुने थियो. किनभने म सही मान्छेलाई सही कुरा गर्नुपर्छ. हामीले सही मान्छेलाई एउटा मैले चाहिँ भनौँ न सपोर्ट गरे हो क्या यो कुरा राजु लामा चाहिँ यो तपाईँले अहिले जुन भन्दै हुनुहुन्छ नि विनयजन बस्नेतले मसँग पनि प्रुफहरू छ भनेर पेन ड्राइभको कुरा निकालेको छ. यो एक दुई दिन भयो है. एक दुई दिनको कुरा हो. अनि त्योभन्दा अगाडि चाहिँ जब बुवा आमा आएर चाहिँ भन्नुभएको यो चाहिँ एक हप्ताको आसपासमा भइरहेको छ भनेपछि कुन चाहिँ भन्ने कुरा त यहाँबाट स्पष्ट भयो नि. त्यही त मैले भन्दैछु हजुरलाई पनि. म के भन्छु भने भिडियो कुन चाहिँ पहिला आयो भन्ने कुरोमा आयो होइन. पहिला भिडियो कुन आयो कि यति पहिला विनयजङ बस्नेतले पहिला बोलेको हो भने दाइ गलत हुन्छ त्यहाँ. किनभने दाइले त्यो बोलिन कुराहरू हो जे छ आफ्नो ठाउँमा राख्नुपर्छ होइन. यति पहिला गोल्डन टिभीले त्यो अन्तर्वार्ता ल्याएको हो बाबुआमालाई अगाडि पहिला चाहिँ उहाँले सो गरेको हो भने त्यसपछि गोल्डन टिभीले पनि यो कुराहरू बुझ्नुपर्ने हुन्थ्यो कि. किन त त्यहाँ त तपाईँको एउटा मानहानी एउटा जस्तो भनौँ न एउटा चरित्र हत्या भयो नि त होइन र. मैले चाहिँ देख्दा कस्तो देख्छु भने दाइले जे भए पनि एउटा छोरी मानेको हो नि त. छोरी मानेपछि दाइ पनि आकर्षकमा आएर त्यो मसँग पेन ड्राइभमा छ मसँग भिडियो छ मसँग फोटो छ मसँग हरेक कुरा प्रुफ छ भनेर जुन दाइले कुरा गर्नुभयो नि दाइ पनि गलतै देख्छु म. यो छोरी हो नि त. छोरीले गलत गर्छ भने पनि सम्झाउनु पर्ने कुरो त दाइको हातमा हो. यति छोरीले गलत गरेको हो र छोरीले पहिला अन्तर्वार्ता दिनु लगाएको हो र दाइले भन्दा अगाडि चाहिँ बाबुआमालाई बोल्नु लगायो भने बहिनीको नि गलत छ. किन त्यो कुराहरू पहिल्यै सोचेर सम्झेर बोल्नुपर्ने कुराहरू हो. भोलि यो बोलीले गर्दाखेरि मलाई पनि असर पर्छ र बाउलाई पनि असर पर्छ. भोलि हामी समाजमा हामी दुइटै टिक्नु गाह्रो हुन्छ भन्ने कुरो उहाँले सोच्नु पर्थ्यो. तर तपाईँले सोचेन के किन सोचेन विनय दाइ. एउटा तपाईँले हेर्नु भएको छ लास्ट बोल्ने ठाउँमा जानुभयो भने पनि उहाँलाई कसैले त्यहाँ कोटाउने काम गर्छ र कसैले चाहिँ हत्याचेप गर्ने कुरा गर्यो भने दाइ एकदमै एक्सनमा आउँछ कि. हामीले देखेको कुरा हो. तर मैले भन्नु खोजेको के छ भने आज जुन स्थानमा छोरी छ नि मैले पटक पटक भनेको छु त्यो विनयजङको हातै हो. तर यति विनयजङ गलत छ भने विनयजङले चाहिँ मसँग भिडियो छ मसँग हरेक प्रुफ छ म चाहेँ भने तँलाई जी पनि गर्न सक्छु भन्ने खालका कुराहरू निकाल्नु भएको छ नि. उहाँले बोल्नुभन्दा अगाडि निकाल्नु भएको छ विनयजङ गलत हो. त्यो बोल्नु नहुने कुरा बोल्नु भएको हो नि त उहाँले. किनभने तर भिडियो कुन चाहिँ भिडियो पहिला आयो बुवा आमाले चाहिँ यो कुराहरू चाहिँ मेरो छोरीलाई हिंसा भएको भन्ने कुराको भिडियो पहिला आयो कि विनयजङ बस्नेतले त्यो पेन ड्राइभ छ भन्ने कुरा दुईवटा कुरो भिडियो छ नि त्यो कुन चाहिँ भिडियो पहिला आएर कसले कसलाई जिस्कायो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने तपाईँ कुरा हो. मैले फेरि पनि भन्दैछु जब अन्याय अत्याचारमा परेको छ पहिला किन भनेन किन बोलेन. जब कि मेरो छोरी अत्याचारमा परेछ अन्यायमा परेछ मेरो छोरीले धेरै दुःख सहेको छ त्यतिखेर चाहिँ किन आएन त्यो भिडियो. अहिले चाहिँ विनयजन बस्नेलाई पनि एकदमै पीडा छ र सपना रोकामा मगरलाई पनि पीडा छ. फेरि आउँछु म राजु लामाजीसँग. राजु लामाजी खासमा यस्ता किसिमका समाजमा यस्ता किसिमका जुनको हिंसाहरू छ यौन हिंसाको कुराहरू छन् त्यो हुनु भनेको सोसाइटीको लागि एकदमै खतरनाक कुराहरू हो. हुनु राम्रो होइन होइन. तर अब यो चाहिँ यसलाई यो
यो यस्ता हिंसाको कुराहरूलाई के गर्ने भनेको कानुनको पाटोहरू छ, हामीसँग चाहिँ सरकार छ, संविधान छ, प्रशासन छ, त्यसले एनालाइसिस गर्छ, त्यसले रिसर्च गर्छ, त्यसले इन्भेस्टिगेसन गर्छ र चाहिँ यदि यो सही हो भने कारवाही पनि गर्ला। त्यो फरक पाटो हो। हामीलाई यस्तो कुराहरू मिडियामा ल्याउन पनि गाह्रो छ र मैले चाहिँ सकेसम्म यो कुरालाई मिडियामा नल्याऊँ भनेर मैले इग्नोर गरिरहेको थिएँ, तर हिजोबाट चाहिँ एकदम भाइरल भएर इन्टरनेसनल लेभलसम्म यो कुरा पुगिसकेको कारणले अब चाहिँ होइन यसको चाहिँ कहाँनिर चाहिँ यो लिकेज भयो, यो कसले चाहिँ गर्दाखेरि यो घटनालाई फेरि आगोको रूपमा ल्याएर चाहिँ फाइदा लुटिरहेको छ भन्ने कुरालाई चाहिँ ल्याएर फेरि त्यो एउटा डाइमेन्सनमा चाहिँ यो चाहिँ इस्युलाई हामीले खबर नेपाल टिभीमा उठाएका छौँ। कसले यो किन कारणले के चाहिँ कारणले यसलाई फेरि आगोको रूपमा ल्याएर चाहिँ दुईजनाको एउटा चाहिँ व्यक्तित्वमाथि प्रहार गरेर फाइदा लिनु खोज्यो, जसले चाहिँ अहिले एकदमै समस्या निम्ताइरहेको छ, अहिले चाहिँ मुद्दा मामिला कुराहरू निम्ताइरहेको छ। घटना यसैभित्र पेरिफेरीमा छ नि, रहस्य र यसमा चाहिँ समस्याको सान्दर्भ यसैभित्र थियो नि त। तपाईँ के भन्नुहुन्छ? जसले दुईवटालाई तोडमोड गर्नु खोजेको छ नि, जसले गेम खेलिरहेछ नि, यो भोलि यो घटनाको रूपमा गएर घटना भयो भने त्यो व्यक्तिलाई ठुलो पाप लाग्छ, त्यसलाई एकदम ठुलो पाप लाग्छ कि, म यसरी नै लिन्छु। किनभने जो पनि व्यक्ति मरेर जानुपर्छ कि, कस्ता कस्ता व्यक्ति मरेर गए, पैसा कमाउनेतिर कोही दौडेको छ र म पैसा कमाएर यिनीहरूलाई म जुदाएर चाहिँ म माथि पुग्छु, म पैसा कमाउँछु भन्ने कसरी चाहिँ गर्नुभएको छ भन्ने खबरदार है, यस्तो काम तपाईँहरूले नगर्नु होला प्लिज, म यही नै भनिरहेको छु। होइन भने यो दुईजनालाई मिलाउन किन सकिएन, कस्ता कस्ता घटना मिलाएको छ यार। तपाईँ हेर्नुहोस् न सन्तोष देउजालाई एक एक महिना अर्काको रखेल भएर जो होटेलमा बसेको व्यक्ति श्रीमती आँखाले देखेको श्रीमती अर्कासँग सुतिरहेको देख्दा पनि कसरी मिलाए त उसले, उदाहरणै घटनाहरू छ नि, त्यो सकिँदैन। अस्ति भर्खरको कुराहरू सन्तोष देउजाले कस्ता कस्ता घटनाहरू कहाँ कहाँ गएर चाहिँ बुढाबुढीलाई समातेर ल्याएर कस्तो कस्तो कुराहरू मिलाएको छ उसले, सकिन्छ कि मिलाउनलाई? तर यो घटनालाई किन मिलाउनु सकिएन? यदि यो घटना मिलाउनु नसक्ने हो भने किन उब्जाइयो त? किन यो घटनालाई औँला देखाइ त्यो घाउमा किन चाहिँ पेट्रोल छर्ने काम गरियो त? पेट्रोल छर्नु हुँदैन थियो नि। कसैले पनि यदि यो काम गर्नुहुन्छ, कसैलाई तल झारेर कसैलाई माथि चढाउनुहुन्छ भने तपाईँलाई ठुलो पाप लाग्छ। होइन भने दुईजना मिलाउने, किनभने बाउ थियो र छोरी आयो, हिजोको दिनमा बाउ थिएन, सपनाको ठाउँमा अरूलाई ल्याएको भए के हुन्थ्यो, त्यहाँ आज अर्कै हुन्थ्यो नि स्टार। सपनाको ठाउँमा साथ मेरो छोरीलाई ल्याएको भए के हुन्थ्यो, आज त मेरो छोरी स्टार हुन्थ्यो नि, अनि म के यसरी बोल्दै हिँड्नु, हिजोका विगतका कुरा बिर्सिने, त्यो बिर्सिनु हुँदैन। यो मिडियाले अथवा चाहिँ जसले यो उठायो दुईजनालाई चाहिँ डिस्ट्रोय गरेर उनीहरूलाई चाहिँ बाँच्न नदिने, बाँच्न अधिकारै छैन भन्न खोजे हो के हो राजु चाहिँ यो भन्नु? होइन, बाँच्ने अधिकार जसलाई पनि छ कि, एउटा जीव जन्तुदेखि लिएर सबैले बाँच्ने अधिकार छ। होइन, यस्तो पनि हुन्छ दाइ, ओह्रालो लागेको मृगलाई छ नि बाछाले लखड्छ नि, फेरि परेको बेला भन्ने एउटा, त्यही त अहिले के भयो भने नि लखडिरहेछ नि त, अहिले स्याल पनि कराउनु कुखुरा पनि हराउनु, तर एउटै स्याललाई मात्र दोषाउनु एउटा कुरो यो भइरहेछ अहिले, जुन स्याल पनि करायो परेसो बारीमा, कुखुरा पनि त्यही बेलामा हरायो के, अनि जुन चाहिँ स्याल त्यो परेसोमा कराएको छ त्यसैले लग्यो होला कि लग्यो कि भन्ने कुरो एकदमै भाइरल भइरहेछ, मान्छे हामीले पत्ता लगाउँदैछ भित्रभित्र। तर म चाहिँ के भन्छु भने जो पनि व्यक्तिलाई बाँच्नु अधिकार छ, ठिक छ, हिजोको विगतमा विनय जङ्गले बस्ने गलतै गरेको रहेछ मानौ न, उसले रेपै त गरेको भन्ने छैन नि, म माथि शोषण भयो, म माथि त्यो अत्याचार भयो, म घुटेर एकदमै चाहिँ म चाहिँ घुटघुट म आँसु पिएर म बाँचेको थिएँ भन्नुभएको थियो नि छोरीले, ठिक छ, त्यो कुरा उहाँको जायज पनि होला, उहाँ बाँच्नु भएको होला, उसले कतिपय कुराहरूमा गाली गरे होला, तिमी फेसबुक नचलाऊ, तिमी फेसबुक चलायो भने त्यो लाइनमा तिमी पुग्दैनौ, तिमीलाई मैले काम दिएको छु त्यो काममा ध्यान देऊ, त्यो काममा ध्यान देऊ भने भोलि तिमी मभन्दा माथि जानु सक्छौ, तिमी नाम कमाउनु सक्छौ भनेर भनेको होला होइन, मैले देख्दा र मैले सुन्दा। तर जहाँसम्म लाग्छ मलाई आज त्यही गालीले गर्दा त आज उसले ताली पाइरहेछ त, त्यो गाली गरेको थिएन भने उसले ताली पाउँदैन थियो, आज उसको सम्मान हुँदैन थियो, आज यो चुलीमा चढ्दैन थियो के हो। मसँग चाहिँ अब यो कुरा त के गरौँ होइन, फेरि अब मलाई बोल्नु पनि लाज हुन्छ, त्यस्ता कुराहरू आएछ नि, यो आउनु नहुने कुरा हो कि सर, यस्तो कुरा गर्ने मिडियामा बोल्ने कुरा हो यो? उहाँको गाउँलाई पनि जो मान्छेले चाहिँ यस्तो भन भनेर सिकायो नि, त्यो भन्नु नहुने कुरा हो, ती कुराहरू त्यो पनि भित्री राखेर विनय जग बस्नेलाई कहाँ बसेको छ टक्क समातेर ल्याएर होइन उसलाई ठाउँमा ल्याएर उसलाई कारवाही गर्नु होइन र त्यो ल्याउने कुरै होइन, विनय जग पनि भागेको थियो र यही पशुपतिको वरिपरि हुन्छ ऊ, कहाँ जान्छ र ऊ,
उसको जाने ठाउँ कहाँ छ? उसले मान्छे मारेको छैन, कसैको हत्या गरेको छैन, एउटा मरेको मान्छेलाई एउटा चाहिँ डाकपति आफू बाउ आमा भएर उसले चाहिँ एउटा चाहिँ दाह संस्कार गरेको व्यक्ति कहाँ भाग्छ? भाग्ने ठाउँ छ उसको? छैन नि। तर मैले भन्नु खोजेको त्यस्ता कुरा अन्य अत्याचार थियो भने उसले विनयजङ बसिनलाई एकजना प्रहरी ल्याएर समातेर राम्रो तरिकाले होइन भित्रभित्र मिलाउन सक्छ, भित्रभित्र मिलाएर के हो यो ल सर के हो तपाईँको पारा भनेर दुई चारजना चाहिँ मिडियाकर्मी राखेर नराखी पनि मिल्छ यो कुरा? बुवा आमा सपना त्यसपछि विनयजङ बस्ने त्यसरी वर्षेर गर्न सक्थ्यो नि त, मिडिया नराख्ने, मिडिया नराख्ने दुईजना गर्न सक्थ्यो नि त, किनभने यो त भोलि गएर अहिले त यसले यो बाहिर जसरी आगो भएर आउँदाखेरि त त्यहाँ चाहिँ विनयजङ बस्ने कुरा निकाल्ने काममा नि त आखिरमा त्यहाँ उसलाई पनि त अप्ठ्यारो परेको छ नि त सरा रोका मगरले, एउटा सपना मगर रोका मगरले अहिले भन्दैछ मानिस किन चाहिँ सुसाइड गर्छ आत्महत्या गर्छ भन्ने कुरा अहिले मैले बुझेको छु भन्ने खोज्छ नि, भनेपछि उहाँलाई पनि त गाह्रो पऱ्यो नि त, मिडियाले त निकाल्थ्यो, मिडियाहरूले चाहिँ त्यो भ्युजबाट चाहिँ कमायो होला, तर चाहिँ गाह्रो त पऱ्यो नि त, तर चाहिँ त्यहाँ चाहिँ एउटा बुवा आमालाई एक्सपोज नगरिकन होइन बुवा आमालाई चाहिँ त्यहाँ एउटा चाहिँ बुवा आमा त्यसपछि सपना रोका मगर त्यसपछि विनयजङ बसन्त त्यहाँ राखेर त्यो मिडियाले जसले चाहिँ योलाई यसले यो कुरालाई फेरि बाहिर ल्यायो सेकेन्ड इनिङमा राखेर चाहिँ कुरा गरिदिएको भए नखिचिकन कुरा गरिदिएको भए के जान्थ्यो कसको के बिग्रिन्थ्यो भन्ने कुरा पनि आएको छ के? म चाहिँ के भन्छु भने मिडियाकर्मीको मिलाउने काम हो के, फुटाउने काम मिडियाको होइन। मैले भन्छु नि सन्तोष देउजालाई हेर्नु पऱ्यो के, भागी नेपालीलाई हेर्नु पऱ्यो उहाँले कस्तो मान काम गरिरहेको छ, मिडियाहरू छन् नि यहाँ नाम चलेका होइन, तपाईँ आएर हेर्नुहोस् न त्यहाँ मिडियाकर्मी हो नि उहाँहरू पनि होइन र कस्तो कस्तो ठाउँमा पुग्नुहुन्छ, फुटेकोलाई टुटेकोलाई चाहिँ उहाँहरू जोड्ने काम गर्नुहुन्छ होइन र रवि लामेछाने हेर्नुहोस् उहाँहरूलाई कसैले दाग लाउनु छ? हो राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने धेरै हुन्छ तर पनि उनीहरू अगाडि बढ्नु छोडेका छैनन्। तर म के भन्छु भने मिडियाकर्मीलाई जति झगडा भयो जति कुटाकुट भयो सक्दो यसलाई फुटाइदिउँ सक्दो यसलाई टुटाइदिउँ भन्ने खालको जुन मिडियाकर्मीहरूले जो मिडियाकर्मी हुनुहुन्छ नि जसले यस्ता चाहिँ चाहना राख्नु भएको छ नि तपाईँहरूको भ्युज मात्रै बढ्ने स्वार्थी हो तपाईँहरू, तपाईँहरूको भ्युज चाहिँ बढ्ला तपाईँहरूले केही रकम कमाउनु होला तर भोलि मान्छेको घरबार बिग्रियो नि त, तपाईँले गर्दा मान्छे जेल लिन जान्छ नि त, तपाईँले गर्दा मान्छेको हत्या हुन्छ नि त, त्यहाँ आत्महत्या हुन्छ, त्यस्तो काम कतिमा नगर्ने होला किन मिडिया भनेको त चौथो अङ्ग हो के। हिजोको ठाउँमा विनयजङ बस्नेत र सपना रोका मगर एउटा चाहिँ चिउरा दालमोट बाँडेर हिँड्ने सडकमा बाँडेर हिँडेको व्यक्ति हो नि, आज यो मिडियाकर्मीले गर्दा नि आज यो संसारमा नाम चलेको छ नि त छोरीको। तर म चाहिँ के भन्छु भने सर म चाहिँ मलाई जहाँसम्म लाग्छ जुन भिडियोहरू अहिले दाइको भिडियोहरू आएको छ होइन तेरो हरेक कर्तुतहरू मेरो पेनड्राइभमा छ, तेरो हरेक कर्तुतहरू तेरो फोटोहरू मेरो पेनड्राइभमा छ होइन, तँ मेरो विषयमा बोल्छस् भने तेरो विषयमा पनि म बोल्छु, म पनि भाइरल गरिदिन्छु, तेरो भिडियोहरू म बाहिर ल्याइदिन्छु भन्ने खालका कुराहरू आएको छ, त्यो कुरा चाहिँ अलिकति दाइले पनि गम्भीर साथमा लिएर गर्नु पर्थ्यो किनभने राजुजी उहाँलाई पुसिङ गर्यो उत्साहको भन्ने कुरा पनि आएको छ कि। हुन त हो एउटा सरको कुरा मैले काटेँ, सुतेको बाघलाई चलाएपछि त्यसले झम्पिन्छ नि कि हुनु भयो नि, तपाईँ साँप साँपलाई हेर्नुहोस् साँप सुतिरहेको छ भने त्यसलाई नचलाउनुहोस् तपाईँ छेउछाउबाट जानुहोस् त्यसले टोक्दैन कि जस्तै गमन साँप भए पनि, र तपाईँले त्यसलाई चलाउने कोसिस गर्नुभयो भने त्यसले झम्पिन्छ कि, त्यो कुरा तपाईँले भन्नुभएको होइन म एकदम मान्छु म, तर मैले भन्नु खोजेको यो दुईवटा भिडियो छ नि मैले अहिले पनि भन्दैछु जुन सपना रोका मगरको मम्मी ड्याडीले बोल्नु भएको छ त्यो भिडियो पहिला आएको हो कि अथवा विनयजङ बस्नेको भिडियो पहिला आएको, विनयजङ बस्नेको भिडियो पहिला आएको भने विनयजङ गलत हो, त्यो भिडियो कुन चाहिँ भन्नुभयो विनयजङ बस्नेको भिडियो भन्नाले कुन चाहिँ भिडियो, जुन भिडियोमा चाहिँ पेन्टामा मसँग फोटोहरू छ मसँग चाहिँ भिडियो छ म चाहेँ भने तिमीहरू सबैलाई म सिधाउन सक्छु म मार्न सक्छु मलाई चलाउने तिमीहरूको के बिगारेको छु मैले भन्ने खालको जुन शब्दहरू बोल्नु भएको छ नि वा आक्रोशित भएर बोल्नु भएको छ साथ उहाँलाई चलाएर उहाँले त्यो शब्द बोल्नुभयो कि उहाँलाई झिस्काएर पो यसले मलाई साँच्चै नपत्याएको हो त मैले अब गर्नु पऱ्यो म एक्सनमा आउनु पऱ्यो म राम्रो काम गरिरहेको मान्छेलाई चलाउने तिमीहरू तिमीहरूको के बिगारिदिएको छु मैले जुन शब्दहरू गर्नु भएको छ नि उहाँले अनि अर्को कुरा पनि थप्नु भएको छ मर्दा क्या नै कर्ता पनि भनेको छ